नमस्कार यो समाचारमा स्वागत छ म वसुधा केसी सुरुमा अहिलेसम्मका प्रमुख समाचार राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारी दर्ता गर्ने समय सकियो सत्ता गठबन्धन र एमालेबाट सबै सिटमा मनोनयन दर्ता विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम उद्योगीबाट उठ्ने प्रधानमन्त्रीको दावी उद्योग पनि चल्ने विकल्पमा जानुपर्नेमा जोड़ र बंगलादेशमा विवाद र प्रतिपक्ष दलको बहिष्कारका बीच भएको निर्वाचनमा वर्तमान प्रधानमन्त्री हसिना चौथो पटक लगातार विजयी जेसँगै हसिना पुनः प्रधानमन्त्री बन्ने अब समाचार विस्तारमा राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारी दर्ता गर्ने समय सकिएको छ बिहान दस बजेदेखि दिउँसो तीन बजेसम्म उम्मेद्वारी दर्ता गर्ने समय तोकिएको थियो जसका लागि सत्ता गठबन्धन र एमालेबाट सबै सिटमा मनोनयन दर्ता भएको छ यस निर्वाचनमा प्रदेशसभा सदस्य गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख मतदाता रहेका छन् कानुनी व्यवस्था अनुरूप प्रदेशसभा सदस्य पाँच सय र पालिका प्रमुख र उपप्रमुख गरिजम्मा दुई हजार त्रिपन्न तथा पालिका प्रमुख र उपप्रमुखको मतभार उन्नाइस कायम गरिएको छ प्रदेशसभा सदस्यको कुल मतभार उन्तिस हजार सन्तानब्बे र पालिका प्रमुख र उपप्रमुखको कुल मतभार अठाइस हजार चार सय बैसठी रहनेछ मतदाताको अन्तिम पुष्पकमल धाल प्रचण्डले र ट्रङ्कलाइन्ट व्यवसायीले विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बक्यौता पनि उठ्ने र उद्योग पनि चल्ने विकल्पमा जानुपर्ने बताउनु भएको छ आज दिउँसो सिंहदरबारमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका मन्त्री सचिव र अन्य पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले अख्तियार संसदीय समितिहरूको निर्देशन समेतलाई मनन गरेर निष्कर्षमा पुग्नुपर्ने भन्दै महानयाधिवक्ताको कार्यालयको राय लिएर निष्कर्षमा पुग्नुपर्ने बताउनु भयो बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारसँग भएका तथ्यहरू र प्रचलित कानूनका आधारमा ट्रम्प र डेडिकेटेड लाइन सम्बन्धी विवाद छिटो समाधान गर्न मन्त्रालय प्रयासरत रहेको बताउनुभयो प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिलाई आधुनिक ढंगबाट अघि बढाउन उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ आज काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको सोह्रौं साधारण सभालाई सम्बोधन गर्दै वहाँले केही वर्ष अघिसम्म नेपाल कृषिमा आत्मनिर्भर रहेको भए पनि पछिल्लो समय कृषिमा परनिर्भर बन्दै गइरहेको बताउनु भयो उहाँले व्यक्तिले मात्रै कृषि क्षेत्रको उपार्जन र उत्पादकत्व वृद्धि गर्ने कुरा सम्भव नरहेकोले सबै मिलेर कृषिमा आत्मनिर्भर राज्यले दिनुपर्ने प्राथमिकता र कृषि क्षेत्रलाई समेत समेटेर बनाइएको सहकारी एन दुई हजार चौहत्तर पछि पनि कृषिमा कुनै प्रभाव नपरेको बताउनु भयो स्वागत छ अब समाचार बजार नेप्से आज छत्तिस दशमलव पाँच सात अङ्कले बढेर दुई हजार दशमलव चार नौ बिन्दुमा पुगेको छ आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेकोमा जलविद्युत लगानी फाइनेन्स र अन्य समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ आज कुल एक करोड़ सडतिस लाख किता सेयर कारोबार भएकोमा सबैभन्दा धेरै नेफ्राको मात्रै पाँच लाख छब्बिस हजार कितास सेयर खरिद बिक्री भएको छ आज चार अर्ब सडसठी करोड बाहे लाख कारोबार भएको छ बंगलादेशमा विवाद र प्रतिपक्षी दलको बहिष्कारका बीच भएको संसदीय निर्वाचनमा वर्तमान प्रधानमन्त्री शेख हसिना चौथो पटक लगातार विजय भएकी छिन् अन्तर्राष्ट्रिय संचार माध्यमहरूका अनुसार प्रधानमन्त्री हसिनाको अवामी लिगले दुई सय सिटमा जित हात पारेको हो हिजो दुई से से मा निर्वाचन भएकोमा निर्वाचन भएको थियो नवगाउँ दुईमा भने स्वतन्त्र उम्मेद्वारको मृत्यु भएकाले चुनाव स्थगित गरिएको थियो जेसँगै हसिना पुनः एक कार्यकालका कार लागि बंगलादेशको प्रधानमन्त्री बन्ने भएकी छिन् हसिनाको यो पाँचौं कार्यकाल हुनेछ हसिना पहिलोपटक सन् उन्नाइस सय छयानब्बेमा बंगलादेशको प्रधानमन्त्री बनेकी थिइन् त्यसपछि दुई हजार नौमा उनी पुनः प्रधानमन्त्री बनिन् त्यसै ता लगातार उनी बंगलादेश सत्तामा रहेकी छिन् बंगलादेशको प्रमुख प्रतिपक्षी दल बंगलादेश नेशनलिस्ट पार्टी बीएनपीले चुनाव बहिष्कार गरेको छ बीएनपीले धादली पूर्ण तरिकाले गरिएको चुनाव मान्य नहुने बताएको छ हौस् त यो समाचार सकियो तथ्यसितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार